अब हामीले यो कसरी चाहिँ चार्जिङ पोर्ट चेन्ज गर्ने फर्स्ट पार्टमा चाहिँ मैले कसरी डिसेबल गर्ने भनेर अलरेडी नै मैले युट्युबमा फर्स्ट पार्ट हेर्न सक्नुहुनेछ नभए म माथि आई बटनमा चाहिँ म यसको लिङ्क दिनेवाला छु कसरी चाहिँ यसले चाहिँ चार्जिङ पोर्ट चेन्ज गर्ने अब हामी त्यो पनि हेरौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथै मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र साथै कमेन्ट पनि दिनु होला राम्रो लाग्यो नलागे पनि र कस्तो भिडियो मनपर्छ हजुरलाई कमेन्ट गरिदिनु होला त्यो अनुसारले म भिडियो बनाउने प्रयास गर्नेवाला छु चार्जिङ पोर्ट चेन्ज गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त बोर्डलाई बाहिरै निकाल्नु निकाल्दा चाहिँ जुन स्क्रुप छ हामीले यसलाई खोलौँ र यसमा चाहिँ सी चार्जिङ पोर्ट छ थर्ड खालकोमा रहेछ भन्नाले भर्टिकल टाइपमा रहेछ अब यसलाई चाहिँ हामीले मिलाउने कसरी अलिक गाह्रो होला जस्तो छ हेरौँ यो चार्जिङ सी टाइपको भर्टिकल चार्जिङ पोर्ट चाहिँ हामीसँग सेम टु सेम त छैन अब यसमा मिलाउनको लागि चाहिँ मैले यो टाइपको चार्जिङ पोर्ट लिएर आएको छु अब यो यहाँ राख्दाखेरि मिल्छ कि मिल्दैन समस्या कुरो त यो पो छ त अब यो मिलाउनलाई त अलिक गाह्रै छ अब यसलाई त्यसरी चाहिँ हामीले यसलाई रिमुभ गऱ्यौँ अब यसमा 1 2 3 4 5 6 वटा मात्रै छ यसमा निकाल्यौँ यसको प्लस माइनस हेरौँ यो पोजिटिभ लाइन यो नेगेटिभ यो चाहिँ हामीले मिलाउनु पर्यो नेगेटिभ र पोजिटिभ यसमा पहिला छिराएर प्लस माइनस चाहिँ हामीले एकचोटि हेर्नुपर्छ प्लस कता निक्लिन्छ माइनस कता निक्लिन्छ अब यसको यो र यो त फरक छ त अब यसमा चाहिँ हामीले चेक गर्नु पर्यो सुरुको ग्राउन्ड सेकेन्ड प्लस अनि यो चाहिँ सीको चाहिँ फर्स्ट यो पिन ग्राउन्ड सेकेन्ड प्लस यसलाई अपोजिट गरायो भने यसमा यो ग्राउन्ड यो प्लस यसरी राखेको हुन्छ अब यसलाई चाहिँ त्यही हिसाबले हामीले यसलाई जम्पर दिएर चाहिँ यसलाई बनाउन सक्छौँ अब हामी यसमा चाहिँ जम्पर लिउँ जम्पर लिनलाई फेरि म सपोर्टको लागि लिन्छु र यसलाई हामीले जम्पर लगाउँ जम्पर लगाउँदाखेरि चाहिँ यसमा कसरी लगाउँ भन्दाखेरि माइनस माइनस प्लस प्लस यसरी लिउँ ग्राउन्डको लागि जम्पर लगायौँ ग्राउन्ड भयो अब यसमा प्लस हानौँ यो प्लस भयो त्यसपछि सेकेन्डमा प्लस यता यो माइनस यो प्लस यो प्लस यो माइनस यसरी हामीले किन सोल्डिङ गर्दाखेरि यताउता लाग्न सक्छ यो ठिक छ यो ठिक छ यो ठिक छ सर्ट छैन यो के छ पहिला सुरु यहाँ थोरै सोल्डिङ गरौँ लास्टमा जोडौँ पहिला सुरु यसमा हालौँ हामी भित्र हालौँ र यसलाई यहाँनिर सोल्डिङ गरौँ प्लस लाइनलाई यसो गरौँ काटौँ काटिसकेपछि प्लसलाई मिलाएर यहाँ जोइन गर्नु
प्लस लाइन अब अर्को यो माइनस लाइन प्लसलाई यता लिएर यहाँ दियौँ माइनसलाई यहाँ दियौँ अब एकचोटि पहिला भोल्टेज एकचोटि चेक गरौँ 5 भोल्ट आएको छ अब हामी यसलाई निकालौँ निकालेर अब यसमा जोइन गरौँ यहाँनिर टेप लाउँ यसलाई चार्जिङ गरौँ चार्जिङ सो गर्यो यसरी चाहिँ हामीले चार्जिङलाई चाहिँ यो नपाएको पोर्ट यो यस्तो पोर्ट नपाएको खण्डमा हामीले यसलाई धेरै मेहनत गरेर चाहिँ हामीले रिपेयर सक्सेस गरेको छौँ पर्सेन्ट 3 पनि आइहाल्यो चार्जिङ पनि भएको छ यसरी हामीले रिपेयर गर्न सक्छौँ अब यो जुन वायरहरू छ अलिकति खुल्ला वायर छ यसमा चाहिँ हामी ग्लु हालिदिन्छौँ अब यसरी हामीले ग्लु लगायौँ अब हामीलाई प्याक गरौँ हामीले यसलाई फिटिङ पनि गऱ्यौँ यो अन पनि छ पोपो अर्गेज किट भिडियो लामो भएको छ किनभने यो चार्जिङ पोर्ट सेम टु सेम नभएर अर्को चार्जिङ पोर्ट बनाउँदाखेरि चाहिँ लामो हुन गएको र यसले चार्जिङ पनि सो गरेको छ यो अपोजिट पनि चार्जिङ सो गर्छ अपोजिट पनि गर्छ यो दुईतिरबाट चाहिँ हामीले यो जम्पर मिलाएर चाहिँ दुईतिरबाट चार्ज भएको यो यसरी चाहिँ हामीले रिपेयर गर्न सक्छौँ यो कसरी चाहिँ यसलाई हामीले डिसेबल गर्ने भन्ने भिडियो हेर्नु भएको छैन भने प्लिज युट्युब च्यानलमा गएर हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ हामीले रिपेयर सक्सेस गरेका छौँ यो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला त्यो मेरो मैले लोड गर्ने बित्तिकै हजुरहरूले सबभन्दा पहिला हेर्न सक्नुहुनेछ यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला राम्रो लाग्यो पनि नलागे पनि आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु